चाहन्छु कुकिङ माइन्डसेटमा फेरि पनि विनय। आज चाहिँ मैले यहाँहरूलाई घिउको रेसिपी लिएर आएको छु। वास्तवमा बटरबाट घिउ कसरी बनाउने भनेर, जुन हामीले साधारण नर्मल जुन कुकिङ बटरबाट भनेको जस्तो एकदमै मगमग बास्ना हुने घिउ हामीले कसरी बनाउन सकिन्छ भनेर आज देखाउन जाँदैछु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनु होला र भिडियोलाई मन पर्यो भने सेयर लाइक पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। र एकदमै सजिलो छ यो तरिका, जुन यो बटरबाट हाम्रो यो घिउ बनाउने, यहाँले पक्कै पनि मन पराइदिनुहुन्छ। मैले चाहिँ यहाँनिर साधारण कुकिङ बटरलाई लिएको छु, 1.5 किलो जति कुकिङ बटरलाई। यो चाहिँ नि एक प्याकेट बराबर 250 ग्रामको प्याकेट रहेको छ र जुन बटर चाहिँ नि तपाईले बजारमा सजिलैसँग पाउन सक्नुहुन्छ। यो साधारण यो खाना पकाउने बटर हो। यो प्याकेट निकालेर मैले यसलाई 4 टुक्रा पार्दैछु। एउटा बटर बराबर 4 पिस गर्दैछु, किनभने यो बटर पक्लिनको लागि सजिलो हुन्छ हामीलाई, त्यसैले म यो काट्दैछु। अनि काटेको सबै बटरलाई चाहिँ नि एउटा गहिरो भाँडामा म राख्दैछु। राखिसकेपछि मिडियम आगोमा मैले बटरलाई पगाल्दैछु। यो आगोको जुन यो हिट चाहिँ नि मिडियममै राख्नुपर्ने हुन्छ, लो पनि हुनु हुँदैन, हाई पनि हुनु हुँदैन। त्यसैले मैले यो मिडियम आगोमा चाहिँ यो बटर पगाल्दैछु। हाम्रो बटर चाहिँ नि मजाले पग्लिँदैछ। यो हल्का चलाउँदै गर्नु होला, एउटा चलाउनीको मद्दतले। यो हाम्रो लगभग पुरै बटर पग्लिसकेको छ र बटर मजाले उम्लिँदैछ। र त्यति मध्येमा पनि हामीले ग्यासको फ्लेम चाहिँ नि मिडियममै राख्नुपर्ने हुन्छ। र यसको बटरको माथिबाट फिज आइरहेको छ, यो फिजलाई चाहिँ नि बिस्तारै चलाइदिनु होला। र यो पछि यो आफै यो बटर जब पुरै खरिँदै जान्छ र फिज पनि आफै यो हटिँदै जान्छ, यो कम हुँदै जान्छ। र लगभग हाम्रो फिज बटर चाहिँ नि खारिँदैछ, फिजहरू पनि एकदमै यो घट्दैछ। हेर्नुहोस् त, हाम्रो बटरबाट चाहिँ घिउ लगभग बन्ने तर्खरमा छ। यो छोक्राहरू पनि एकदमै छुटेर चाहिँ नि मुनि बस्न लागेको छ। र ग्यासको फ्लेम चाहिँ नि मिडियममै राख्नु होला, किनभने हाई पनि नगर्नु, लो पनि नगर्नु। देख्न सक्नुहुन्छ घिउ चाहिँ नि लगभग हाम्रो यो हुन लागेको छ अब, किनभने यो छोक्राहरू एकदमै यो छुटिँदैछ। यो हाम्रो यो घिउको कलर पनि राम्रो आइसकेको छ। र म एकैछिनमा अब म ग्यासलाई म अफ गर्दैछु, किनभने योभन्दा खराउनु हुँदैन, एकदम कालो हुन्छ। र हाम्रो यो घिउ चाहिँ नि लगभग पुरै तयार हुन लागिसकेको छ। र यो हाम्रो यो बटरको जुन छोक्राहरू चाहिँ नि मुनि बसिसकेको छ। र हाम्रो यो हेर्नुहोस् त, अनि यो भित्तातिर पनि यो बटरको छोक्राहरू एकदमै टाँसिएको छ र बाँकी रहेको छोक्रा पिचमा बसिसकेको छ। र हाम्रो यो एकदमै राम्रो घिउ कलर चाहिँ नि देखिसकेको छ। अब म घिउलाई चाहिँ नि एउटा छान्नीको मद्दतले एउटा सिसाको बलमा म छान्दैछु। एकदमै राम्रो हाम्रो घिउ निस्किसकेको छ। र हेर्नुहोस् त, यस्तो राम्रो घिउ कलर र एकदमै मगमग बास्ना आउने घिउ हाम्रो तयार भइसकेको छ बटरबाट। र बाँकी रहेको घिउलाई पनि फेरि म अर्को भाँडामा म यो राख्दैछु, यो चाल्नीको मद्दतले छानेर। हेर्नुहोस् त, हाम्रो यो घिउ चाहिँ नि पुरै तयार भइसकेको छ। हेर्नुहोस् त, 5-6 घन्टापछि चाहिँ हाम्रो यो घिउ जमेर चाहिँ नि यस्तो राम्रो देखिएको छ। तपाईँले यो घिउलाई 2 देखि 3 वर्षसम्म मजाले युज गर्न सक्नुहुन्छ, एउटा सिसाको भाँडामा स्टोर गरेर। घिउ चाहिँ नि एकदमै प्योर देसी गाईको घिउ जस्तै भएको छ, जुन चाहिँ नि तपाईँले बजारमा पाउन सक्नुहुन्छ। यसलाई तपाईँले आफ्नो मनपर्ने परिकारहरूमा प्रयोग गर्न सक्नुहुन्छ।
र आजको भिडियो कस्तो लाग्यो यहाँहरूलाई आशा गर्दछु पक्कै पनि मन पर्यो होला र भिडियोलाई मन पर्यो भने लाइक गरिदिनु होला, शेयर सब्स्क्राइब गरिदिनु होला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने। र फेरि यस्तै खालका नयाँ रेसिपीहरू म तपाईहरुको लागि ल्याउने नै छु। तबसम्मको लागि ह्यापी कुकिङ एन्ड नमस्ते।